ल 2019 जनवरी मेकअप क्वेसन नम्बर 4 को क्वेसन हेर्दै जानुहोस् During the last few years, National Hydropower Company (NHPC) has been constructed by the high cost of capital make many capital investment भन्छ यहाँ तल डाटा दिएको छ भन्छ अब त्यसपछि बुलेट पछि स्टार्ट गर्नुहोस् the firm's tax rate is 30% there tax rate T is equal to tax rate T is equal to 30% भन्छ tax rate 30% rate tax rate T is equal to 30% भनेर मैले जस्ताको तस्तै लेख्दिएँ क्वेसनमा जे दिएको छ त्यहाँबाट सुरु गर्दै गएँ अब यो क्वेसन पढ्नुभन्दा अगाडि मलाई थ्योरी भनिदिनुहोस् कस्ट अफ क्यापिटलमा क्यापिटलहरू तीनटा हुन्छ एउटा डेट वा बोन्ड हो एउटा प्रिफर्ड स्टक हो यतिसम्म त सुन्या जस्तो लाग्यो होला नि एउटा डेट हो एउटा प्रिफर्ड स्टक हो एउटा कमन स्टक हो मैले 6 घण्टादेखि भन्दै आएको कुरा यही हो तीनटा क्लासमा एउटा डेट एउटा प्रिफर्ड स्टक एउटा कमन स्टक एउटा सोर्स डेट हुन्छ बोन्ड एउटा प्रिफर्ड स्टक एउटा कमन स्टक अब हामीले के गर्नुपर्छ डेटबाट डेटको कस्ट निकाल्नुपर्छ प्रिफर्ड स्टकबाट प्रिफर्ड स्टकको कस्ट निकाल्नुपर्छ कमन स्टकबाट कमन स्टकको कस्ट निकाल्नुपर्छ दोस्रो बुलेटमा गएर हेर्दिनुहोस् द करेन्ट प्राइस अफ NHPC बोन्ड भन्छ यो डाटा बोन्डको हेर्नुहोस् त करेन्ट अफ बोन्ड भन्छ भने यो डाटा के को हो बोन्डको हो पहिलो सोर्स बोन्ड हो बोन्डको डाटा दिएको रहेछ बोन्डको अर्को नाम डेट हो यसलाई यसरी पहिलो सोर्स बोन्ड वा डेट लेख्ने अनि बोन्डमा दिएको डाटा बोन्डमा सार्ने अनि फेरि प्रिफर्ड स्टक लेख्ने प्रिफर्ड स्टकमा दिएको डाटा प्रिफर्ड स्टकमा लेख्ने अनि कमन स्टक लेख्ने कमन स्टकमा दिएको डाटा कमन स्टकमा गएर लेखिदिने सकियो अब सुन्नुहोस् सेकेन्ड नम्बरमा बोन्ड दियो यो बोन्डको डाटा हो पढ्दै जानुहोस् The current price of NHPC bond with 10% coupon rate. Bond को coupon rate 10% छ रे त्यसमा हेर्नुस् त bond को coupon rate 10% छ रे bond को coupon rate is equal to 10% छ रे coupon rate is equal to 10% फेरि पढ्दै जानुहोस् annual payment 10 year remaining maturity rate यो bond मा 10 year maturity छ रे year n equal to कति रहेछ 10 year रहेछ फेरि पढ्दै जानुहोस् year 10 year फेरि पढ्नुहोस् is rupees 900 भन्छ हेर्नुस् त the current price भन्यो टाउकोमा is rupees 900 भन्यो भने हामीलाई के थाहा छ क्वेशनमा करेन्ट प्राइस सेलिङ प्राइस मार्केट प्राइस तीनटा नाम दियो भने त्यो सधैँ बोन्डको प्राइस P0 हुन्छ क्वेशनमा करेन्ट प्राइस क्वेशनमा सेलिङ प्राइस क्वेशनमा मार्केट प्राइस करेन्ट प्राइस सेलिङ प्राइस मार्केट प्राइस यो तीनटा नाम दियो भने सधैँ कहिले करेन्ट प्राइस कहिले सेलिङ प्राइस कहिले मार्केट प्राइस यो तीनटा नाम दियो भने यो सधैँ P0 हुन्छ अहिले करेन्ट प्राइस 900 भनेको छ करेन्ट प्राइस भने P0 हो P0 900 भयो यसपछि फेरि पढ्दै जानुहोस् द बोन्ड would be privately placed with no flotation cost रे यो बोन्डको क्वेशनमा फ्लोटेसन कस्ट छैन रे भन्यो फ्लोटेसन कस्ट छैन भने के निकाल्नु पर्दैन फ्लोटेसन कस्ट छैन भने के निकाल्नु पर्दैन नेट प्रोसिड्स निकाल्नु पर्दैन क्वेशनले के भन्दियो यो क्वेशनमा फ्लोटेसन कस्ट छैन रे भन्दियो फ्लोटेसन कस्ट छैन भने त सजिलो भइहाल्यो एनपी नेट प्रोसिड्स निकाल्न पाइएन फ्लोटेसन कस्ट दियो भने नेट प्रोसिड्स एनपी निकाल्न पाइन्थ्यो बोन्डको डाटा सक्यो बोन्ड भनेर दियो बोन्डको डाटा बोन्डमा सक्यो अब मलाई भन्नुहोस् बोन्ड कि रिडिमेबल हुन्छ बोन्ड कि इरिडिमेबल हुन्छ नम्बर अफ इयर एन दियो भने रिडिमेबल नम्बर अफ इयर एन दिएन भने इरिडिमेबल के यो बोन्डको क्वेशनमा नम्बर अफ इयर एन दिएको छ त एन दिएको छ के भयो एन दिएको छ भने एन दिएको छ क्वेशनमा नम्बर अफ इयर एन दिएको छ एन दियो भने यो के को हो रिडिमेबल कि इरिडिमेबल यो रिडिमेबल हो कि इरिडिमेबल हो रिडिमेबल हो यो बोन्ड के भयो रिडिमेबल बोन्ड भयो अब मलाई भन्नुस् त कस्ट निकाल्दाखेरि के को फर्मुला लाउनु पर्यो रिडिमेबल को लाउनु पर्यो कि इरिडिमेबल को फर्मुला लाउनु पर्यो रिडिमेबल को त्यसो भने मलाई फर्मुला अब फर्मुला भन्नुहोस् रिडिमेबल बोन्ड हो भने रिडिमेबल बोन्ड को फर्मुला लाउनुस्
सबभन्दा पहिले जहिले पनि म अगाडि ए बाट आउँदो रहेछ आशा भट्टलाई नै देख्छु, तपाईँ नै फर्मुला भन्नुहोस्। हिजो पनि तपाईँलाई नि मैले तपाईँलाई नै सोधेको थिएँ, आज पनि तपाईँलाई नै सोध्छु। यो रिडिमेबल बोन्ड हो भने फर्मुला के को लाउने? के को लाउने? रिडिमेबल को लाउने हो हैन? त्यसो भने यो रिडिमेबल बोन्ड हो, फर्मुला के को लाउनु पर्यो? रिडिमेबल बोन्ड को फर्मुला लाउनु पर्यो। रिडिमेबल बोन्डमा सबैभन्दा पहिले कस्ट अफ डेट केडी निकाल्ने हो हैन? सबभन्दा पहिले के निकाल्ने हो? कस्ट अफ डेट केडी। रिडिमेबल बोन्डमा केडी निकाल्ने फर्मुला यति एउटा फर्मुला याद गरेपछि च्याप्टर सकिन्छ। के हो फर्मुला? I plus MV minus NP अथवा P0 upon N whole इसको के रे whole divided by MV plus 2NP अथवा P0 upon 3 into 100. Thank you. 2NP by NP नभए P0 यत्रो मैले 6 घण्टा बल्ल बल्ल भनेको कुरा बल्ल मलाई पनि खुसी लाग्यो भनिदिनु भयो। हेर्नुस् त I plus MV minus NP by NP नभए P0 divided by N whole upon MV plus 2NP NP नभए P0 divided by 3 into 100 गर्ने केडी निकाल्ने। अब सुन्नुहोस्, बोन्डको डाटा सार्ने, बोन्डको डाटा सारिसकेपछि बोन्डको कस्ट निकाल्ने, अनि प्रिफर्ड स्टकको डाटा सार्ने, प्रिफर्ड स्टकको डाटा सारिसकेपछि प्रिफर्ड स्टकको कस्ट निकाल्ने, कमन स्टकको डाटा सार्ने, कमन स्टकको डाटा सारिसकेपछि कमन स्टकको कस्ट निकाल्ने। बोन्ड भनेर दियो, बोन्डको डाटा सार्यौं, बोन्डको डाटा सारिसकेपछि बोन्डको कस्ट निकाल्ने। अनि हामीले बारम्बार के पढेका छौं? बोन्डमा सबै कुरा गिवन हुन्छ। आई फर इन्ट्रेस्ट गिवन हुँदैन। इन्ट्रेस्ट जहिले पनि वर्किङ नोटमा गएर निकाल्नु पर्छ। यहाँ हेर्नुस् त, आई फर इन्ट्रेस्ट हो हैन? बोन्डमा सबै कुरा गिवन हुन्छ। आई फर इन्ट्रेस्ट गिवन हुँदैन, इन्ट्रेस्ट निकाल्नु पर्छ। इन्ट्रेस्ट निकाल्ने फर्मुला के हो? एमबी इन्टु के हो? कुपन रेट हो हैन? इन्ट्रेस्ट निकाल्ने फर्मुला एमबी इन्टु कुपन रेट हो। अब यहाँबाट हेर्नुहोस्, यो फर्मुलामा बोन्डमा आई फर इन्ट्रेस्टबाट सुरु हुन्छ। बोन्डमा आई फर इन्ट्रेस्ट क्वेसनमा दिएको हुँदैन। इन्ट्रेस्ट जहिले पनि हामी आफैले निकाल्नु पर्छ। इन्ट्रेस्ट निकाल्दाखेरि एमबी इन्टु कुपन रेट गर्ने, जुनसुकै क्वेसनमा पनि इन्ट्रेस्ट निकाल्दा एमबी इन्टु कुपन रेट गर्ने। अब एमबी क्वेसनले दिए पनि नदिए पनि एमबी सधैँ 1000 हुन्छ। बोन्डको एमबी हामीले पढेका छौं, अस्ति लेखेका छौं। एमबी भनेको बोन्डको पार भ्यालु फेस भ्यालु हो। क्वेसनले दिए पनि 1000 हुन्छ, नदिए पनि 1000 हुन्छ। एमबी 1000 हो। कुपन रेट भनेको क्वेसनमा कुपन रेट 10% दिएको छ। एमबी इन्टु कुपन रेट, एमबी 1000 कुपन रेट 10% गर्दा इन्ट्रेस्ट कति आयो? 100 आयो। अब सुन्नुहोस्, जसले पहिले बोन्ड पढ्नु भएको थिएन, यहाँ आई फर इन्ट्रेस्टबाट सुरु हुन्छ। माइन्डमा एउटा कुरा के राख्दिनुहोस्, आई फर इन्ट्रेस्ट क्वेसनमा दिँदैन, जहिले पनि निकाल्नु पर्छ। आई फर इन्ट्रेस्ट निकाल्दा एमबी इन्टु कुपन रेट गर्ने, एमबी 1000 हुन्छ, कुपन रेट 10% दिएको छ, 10% गर्दा इन्ट्रेस्ट 100 भयो। एकैछिन हतार नगर्नु है। हेर्नुहोस्, म यति बिस्तारै जान्छु कि नबुझ्ने भन्ने त केही हुँदैन। यहाँबाट हेर्नुहोस्, आई फर इन्ट्रेस्ट हो, इन्ट्रेस्टको ठाउँमा 100 राख्नु पर्यो। एमबी भनेको बोन्डमा दिए पनि नदिए पनि कति हो? एमबी 1000 हो। अब फेरि क्वेसनमा खोजेर बस्नु होला, 1000 कहाँबाट आयो भन्दा हामीले थ्योरीमा पढेका छौं। बोन्डको पार भ्यालु फेस भ्यालु एमबी हो। दिए पनि 1000 हुन्छ, दिएन भने पनि कति राख्ने? 1000। एमबी को ठाउँमा 1000 माइनस एमपी भनेको नेट प्रोसिड्स हो कि हैन? अब सुन्नुहोस्, एनपी नेट प्रोसिड्स क्वेसनमा फ्लोटेसन कस्ट दियो भने मात्रै नेट प्रोसिड्स निकाल्न सकिन्छ। क्वेसनमा फ्लोटेसन कस्ट दिएन भने नेट प्रोसिड्स निस्किदैन। यो क्वेसन बोन्डको क्वेसनमा काई फ्लोटेसन कस्ट छ त? छैन। क्वेसनले भन्दैको छ न्यू बोन्ड वुड हैव प्राइवेटली प्लेस्ड विथ नो फ्लोटेसन कस्ट रे। यो बोन्डमा फ्लोटेसन कस्ट लाग्दैन भन्यो। फ्लोटेसन कस्ट लाग्दैन भने एनपी छैन। अब एनपी नभएको बेलामा के राख्नु पर्छ? P0 राख्नु पर्छ। P0 कति राख्नु पर्यो? 900 राख्नु पर्यो। यति त बुझियो। एनपी फ्लोटेसन कस्ट दिएको भए एनपी नेट प्रोसिड्स राख्थ्यौं, नेट प्रोसिड्स निकाल्थ्यौं अनि एनपी को ठाउँमा राख्थ्यौं। तर क्वेसनमा फ्लोटेसन कस्ट छैन। क्वेसनले नै भन्दैको छ बोन्डमा फ्लोटेसन कस्ट हुँदैन रे। बोन्डमा फ्लोटेसन कस्ट हुँदैन भने एनपी हुँदैन।
एनपी छैन भने के राख्नु पर्यो P0 राख्नु पर्यो P0 900 भयो डिवाइड बाइ एन फर इयर 10 भयो एन को ठाउँमा 10 राख्ने अनि फेरि तल जानुहोस् होल अपन एमबी 1000 प्लस 2 एनपी राख्ने कि P0 राख्ने एनपी त छँदै छैन फ्लोटेसन कस्ट हुँदा मात्रै एनपी नेट प्रोसेस हुने हो फ्लोटेसन कस्ट छैन एनपी हुँदैन एनपी छैन भने एनपी को ठाउँमा के राख्नु पर्यो P0 900 हो 2 इन्टु 900 गर्ने 2 एनपी नहुँदा P0 2 P0 2 इन्टु 900 डिवाइड बाई 3 इन्टु 100 गर्नु पर्यो यतिसम्म भएपछि यहाँबाट हेर्नुहोस् त 100 को ठाउँमा 100 भयो प्लस 1000 बाट 900 घटाउँदा 100 भयो डिवाइड बाइ 10 भयो होल अपन 2 ले 900 लाई मल्टिप्लाई गर्नुहोस् 1000 सँग जोड्नुहोस् डिवाइड बाइ 3 गर्नुहोस् 9 दुना 18 कति आउँछ यसको 900 कति 933.33 933.33 हो इन्टु 100 गर्नुहोस् कति आयो पर्सेन्टेज भन्नु त 11.78 11 point कति आयो 78 आयो 11.78 कस्ट अफ डेट केडी यति आयो कि हैन तर हामीलाई के थाहा छ केडी निकालिसकेपछि केडी लाई के बनाउनु पर्छ कस्ट अफ डेट आफ्टर ट्याक्स केडीटी बनाउनु पर्छ सबभन्दा पहिले केडी निकाल्ने फर्मुलामा हालेर निस्किएको केडी लाई केडीटी बनाउने केडीटी बनाउँदा के पढ्या छौं रे केडी इन्टु 1 minus t KD 11.78 KD 11.78 छ KD को ठाउँमा 11.78 इन्टु 1 minus t for tax rate कति हो माथि हेर्नुहोस् 0.30 3% 0.3 गर्दा KDT कति आयो 8.25% 8.25% सकियो यो रिडिमेबल बोन्ड थियो रिडिमेबल बोन्डको फर्मुला लायौं सबभन्दा पहिले केडी निकाल्ने केडी निस्किसकेपछि जहिले पनि निस्किएको केडीलाई के बनाउने केडीटी बनाउने केडी निकाल्यौं निस्किएको केडीलाई केडीटी बनाउने अनि केडीटी बनायौं सकियो बोन्डको डाटा सकियो अब यतातिर हेर्नुहोस् बोन्डको सकियो एउटा बोन्ड हुन्छ एउटा प्रिफर्ड स्टक हुन्छ एउटा कमन स्टक हुन्छ बोन्डको डाटा सकियो पालो के को आयो के को प्रिफर्ड स्टक क्वेशनमा दिएको हुन्छ अनि प्रिफर्ड स्टकको डाटा प्रिफर्ड स्टकमा सार्ने यसैगरी बोन्डको डाटा बोन्डमा सार्ने रिडिमेबल भए बोन्ड रिडिमेबलको फर्मुला लाउने इरिडिमेबल थियो भने इरिडिमेबलको फर्मुला लाउँथ्यो कस्ट निकाल्थ्यौं अब सेकेन्डमा प्रिफर्ड स्टकको पालो आयो हैन प्रिफर्ड स्टकमा जाने सेकेन्डमा प्रिफर्ड स्टकको पालो आयो प्रिफर्ड स्टकमा जाने प्रिफर्ड स्टकको डाटा प्रिफर्ड स्टकमा सार्ने अनि प्रिफर्ड स्टकमा नम्बर अफ इयर एन दिए रिडिमेबल हुन्छ रिडिमेबलको फर्मुला लाउने नम्बर अफ इयर एन दिएन भने इरिडिमेबल हुन्छ इरिडिमेबलको फर्मुला लाउने सेकेन्डमा अब एउटा बोन्डको काम सकियो सेकेन्डमा प्रिफर्ड स्टकमा जानु पर्यो अब प्रिफर्ड स्टकको डाटा यहाँनेरि प्रिफर्ड स्टकमा सार्ने अनि नम्बर अफ इयर एन छ भने रिडिमेबल प्रिफर्ड स्टकको फर्मुला लाउने नम्बर अफ इयर एन छैन भने प्रिफर्ड स्टकमा इरिडिमेबलको फर्मुला लाउने कस्ट निकाल्ने पढ्नुहोस् क्वेशन हेर्नुहोस् द करेन्ट प्राइस अफ द 12% 100 पार भ्यालु परपेचुअल प्रिफर्ड स्टक रे यो प्रिफर्ड स्टक परपेचुअल प्रिफर्ड स्टक हो रे नम्बर अफ इयर एन दिए रिडिमेबल नम्बर अफ इयर एन दिएन भने इरिडिमेबल वा परपेचुअल यो प्रिफर्ड स्टक इरिडिमेबल वा परपेचुअल हो रे त्यसो भने यसको एन्सर यो अब हामीले कस्ट निकाल्दा परपेचुअल प्रिफर्ड स्टक हो भन्यो भने इरिडिमेबल प्रिफर्ड स्टक हो फर्मुला इरिडिमेबल को लाउनु पर्यो पढ्नुहोस् द करेन्ट प्राइस अफ 12% डे यसमा पर्सेन्टेज 12% छ रे त्यसो भने यसलाई पनि कुपन वा डिभिडेन्ड पर्सेन्टेज भनिन्छ बोन्डमा दिएको पर्सेन्टेज कुपन रेट हो प्रिफर्ड स्टकमा दिएको पर्सेन्टेज डिभिडेन्ड रेट हो डिभिडेन्ड भने पनि कुपन रेट नै हो कुपन रेट कति रहेछ यसमा 12% रहेछ बोन्डमा कुपन रेट 10% रहेछ प्रिफर्ड स्टकमा कुपन रेट 12% रहेछ फेरि पढ्नुहोस् द करेन्ट प्राइस अफ द फर्म 12% 100 पार भ्यालु रे पार भ्यालु फेस भ्यालु भने एमपी हो पार भ्यालु
फेस भ्यालु पार भ्यालु फेस भ्यालु भने एमबी हो। अब सुन्नुहोस् बोन्डको एमबी हो दिए पनि नदिए पनि 1000 हुन्छ तर प्रिफर्ड स्टक भनेको प्रिफरेन्स सेयर हो सेयरको एमबी दिए पनि नदिए पनि 100 हुन्छ। प्रिफर्ड स्टक भनेको प्रिफरेन्स सेयर हो प्रिफरेन्स सेयरको एमबी पार भ्यालु वा फेस भ्यालु कति हुन्छ 100 हुन्छ। पढ्नुहोस् the current price of the firm 12% 100 par value perpetual preferred stock is 90 day 100 par value भएको preferred stock को प्राइस 90 हुन्छ रे भन्छ। करेन्ट प्राइस सेलिङ प्राइस मार्केट प्राइस भनेको P0 हो कि हैन त्यसो भने करेन्ट प्राइस सेलिङ प्राइस जेसुकै दियोस् त्यो P0 हो। अघि बोन्डमा करेन्ट प्राइस सेलिङ प्राइस भनेर 900 दियो यो बोन्डको P0 हो। प्रिफर्ड स्टकमा प्राइस 90 हुन्छ भन्यो प्राइस भनेको P0 हो यो प्रिफर्ड स्टकको P0 हो प्रिफर्ड स्टकको P0 कति भयो 90 भयो। यतिसम्म बुझ्नुहोस् हेर्नुस् त प्रिफर्ड स्टकमा पर्सेन्टेज दियो कुपन रेट हो बोन्डमा पर्सेन्टेज दियो कुपन रेट हो यो बोन्डको कुपन रेट हो यो प्रिफर्ड स्टकको डिभिडेन्ड वा कुपन रेट हो। पार भ्यालु फेस भ्यालु बोन्डमा 1000 शेयरमा 100 अनि करेन्ट प्राइस प्राइस बोन्डमा 900 प्रिफर्ड स्टकमा 90। अब फेरि हेर्नुहोस् द कम्पनी वुड इन्कर फ्लोटेसन कस्ट 2% दे प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट 2% छ रे प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट 2% छ रे। अब मलाई भन्नुहोस् क्वेशनमा फ्लोटेसन कस्ट दिने बित्तिकै नेट प्रोसिड्स एनपी निकाल्नु पर्छ। प्रिफर्ड स्टकको क्वेशनमा फ्लोटेसन कस्ट 2% दियो अब यहाँबाट के निकाल्नु पर्छ नेट प्रोसिड्स एनपी निकाल्नु पर्छ हो कि हैन। क्वेशनमा फ्लोटेसन कस्ट दियो भने के निकाल्ने हो नेट प्रोसिड्स निकाल्ने हो। क्वेशनमा फ्लोटेसन कस्ट दियो अब के निकाल्नु पर्यो नेट प्रोसिड्स निकाल्नु पर्छ। क्वेशनमा फ्लोटेसन कस्ट दिएको बेलामा नेट प्रोसिड्स निकाल्नु पर्छ। अब मलाई भनिदिनुहोस् क्वेशनमा फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिए पनि एनपी निकाल्ने फ्लोटेसन कस्ट अमाउन्टमा दिए पनि एनपी निकाल्ने। अहिले फ्लोटेसन कस्ट केमा छ पर्सेन्टेजमा छ भने एनपी निकाल्दा के गर्नु पर्यो P0 जति छ त्योबाट 2% फ्लोटेसन कस्ट घटाइदिने बाँकी बसेको अमाउन्ट एनपी हुन्छ हो हैन। नेट प्रोसिड्स निकाल्दाखेरि P0 इन्टु 1 माइनस फ्लोटेसन कस्ट को पर्सेन्टेज गर्ने हेर्नुस् त फ्लोटेसन कस्ट पर्सेन्टेजमा दियो भने एनपी निकाल्दा P0 इन्टु 1 माइनस फ्लोटेसन कस्ट को पर्सेन्टेज गर्ने तर फ्लोटेसन कस्ट अमाउन्टमा दिएको थियो भने कि फ्लोटेसन कस्ट रुपीजमा दिन्छ कि फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिन्छ। यदि फ्लोटेसन कस्ट रुपीजमा दिन्थ्यो भने एनपी निकाल्दा P0 बाट फ्लोटेसन कस्ट को रुपीज घटाइदिन्थ्यौ सकिन्थ्यो एनपी आउँथ्यो तर फ्लोटेसन कस्ट पर्सेन्टेजमा दियो भने के गर्नु पर्यो P0 इन्टु 1 माइनस फ्लोटेसन कस्ट को पर्सेन्टेज गर्नु पर्यो एनपी निकाल्नु पर्यो। P0 बाट 2% घटाइदिने त हो नि P0 कति 90 1 माइनस फ्लोटेसन कस्ट को पर्सेन्टेज 0.02 गर्दा एनपी कति आयो भन्नु त 88.2 8.2 आयो। एनपी कति हो 88.2। अब मलाई भन्नुहोस् किन एनपी निकालेको प्रिफर्ड स्टकमा त्यहाँ फ्लोटेसन कस्ट दिएको छ क्वेशनमा फ्लोटेसन कस्ट दिने बित्तिकै एनपी निकाल्ने हो। फ्लोटेसन कस्ट कि पर्सेन्टेजमा दिन्छ कि रुपीजमा दिन्छ पर्सेन्टेजमा दियो भने यो पर्सेन्टेजको फर्मुला P0 इन्टु 1 माइनस फ्लोटेसन कस्टको पर्सेन्टेज गरेर एनपी निकाल्ने। फ्लोटेसन कस्ट रुपीजमा दियो भने P0 माइनस फ्लोटेसन कस्टको रुपीज घटाइदिने सकियो। अब मलाई भन्नुस् त प्रिफर्ड स्टकको डाटा सकियो प्रिफर्ड स्टकको डाटा सकिसकेपछि प्रिफर्ड स्टकमा नम्बर अफ इयर यन छ कि छैन भनेर खोज्ने। यो प्रिफर्ड स्टकको क्वेशनमा यन छ कि छैन खोज्नु त नम्बर अफ इयर यन छ छैन भने यो रिडिमेबल हो कि इरिडिमेबल हो इरिडिमेबल हो भने फर्मुला के को लाउनु पर्यो अब प्रिफर्ड स्टकमा के को फर्मुला लाउने रिडिमेबल कि इरिडिमेबल को इरिडिमेबल सकियो। प्रिफर्ड स्टकमा यन छैन भने पर्पेचुअल वा इरिडिमेबल हो कि हैन पर्पेचुअल वा इरिडिमेबल प्रिफर्ड स्टक हो।
पर्पेचुअल वा इरिडिमेबल प्रिफर्ड स्टक हो यो। पर्पेचुअल वा इरिडिमेबल प्रिफर्ड स्टक हो। प्रिफर्ड स्टकको क्वेसनमा एन फर इयर छैन, एन फर इयर छैन भने यो पर्पेचुअल वा इरिडिमेबल प्रिफर्ड स्टक हो। अब प्रिफर्ड स्टकको डाटा सारिसकेपछि फर्मुला के लाउनु पर्यो? पर्पेचुअल प्रिफर्ड स्टकको लाउनु पर्यो कि परेन? पर्पेचुअल अर इरिडिमेबल को फर्मुला लगाइदिनुहोस् अनि निकाल्दिनुहोस्। पर्पेचुअल वा इरिडिमेबल प्रिफर्ड स्टक, पर्पेचुअल वा इरिडिमेबल प्रिफर्ड स्टकमा कस्ट निकाल्ने फर्मुला के हो? पर्पेचुअल मा के हो? कस्ट अफ प्रिफर्ड स्टक निकाल्ने फर्मुला के हो? PD divided by P0 into 100. हो डिभाइडेड डिवाइड बाइ PD भने प्रिफरेन्स डिभिडेन्ड डिवाइड बाइ एनपी भए एनपी राख्ने, नभए के राख्ने? P0 राख्ने, इन्टु के गर्ने? 100 गर्ने। यति होइन त? यो क्वेसनमा डाटा सारिसकेपछि एन छ कि छैन हेर्ने। नम्बर अफ इयर एन भएको भए रिडिमेबल प्रिफर्ड स्टकको फर्मुला लाउँथ्यौ। नम्बर अफ इयर एन छैन, इरिडिमेबल वा पर्पेचुअल प्रिफर्ड स्टकको फर्मुला लायौं। पर्पेचुअल प्रिफर्ड स्टकमा फर्मुला PD भने प्रिफरेन्स डिभिडेन्ड डिवाइड बाइ एनपी वा P0 इन्टु 100 गर्ने। अब यहाँ हेर्नुहोस्, एनपी छ भने एनपी राख्ने, छैन भने P0 राख्ने। यो क्वेसनमा एनपी छ, अब के राख्न पाइँदैन? एनपी हुँदा के राख्न पाइँदैन? P0 राख्न पाइँदैन। P0. हो, एनपी थिएन भने मात्रै के राख्न पाइन्थ्यो? P0 राख्न पाइन्थ्यो। त्यसैले यो क्वेसनमा P0 राख्न पाइयो त? एनपी हुँदा के राख्न पाइएन? P0 राख्न पाइएन। अब सुन्नुहोस्, PD भनेको प्रिफरेन्स डिभिडेन्ड हो कि हैन? यस्तो सजिलो छ प्रिफरेन्स डिभिडेन्ड निकाल्दा। यहाँ हेर्नुहोस् त, बोन्डमा आई फर इन्ट्रेस्ट निकाल्दा के गरेको? बोन्डमा आई फर इन्ट्रेस्ट निकाल्दा के गर्नुपर्छ? MB into I coupon rate. divided by face value ले के coupon rate. गर्थ्यौ? MB इन्टु कुपन रेट। अब यहाँ प्रिफर्ड स्टकमा प्रिफरेन्स डिभिडेन्ड PD निकाल्दा पनि त्यही गर्ने हो। MB इन्टु कुपन रेट गर्ने हो। हेर्नुहोस् त, बोन्डमा इन्ट्रेस्ट हुन्छ, आई फर इन्ट्रेस्ट निकाल्दा MB इन्टु कुपन रेट गर्ने हो। प्रिफर्ड स्टकमा प्रिफरेन्स डिभिडेन्ड PD हुन्छ, यो निकाल्दा पनि यही गर्ने हो। MB इन्टु कुपन रेट। MB प्रिफर्ड स्टकमा 100 हुन्छ, पार भ्यालु फेस भ्यालु 100 दियो। कुपन रेट कति दिएको छ? 12% दिएको छ। 100 इन्टु 12 गर्दा कति राख्नु पर्यो? 12 रुपैयाँ राख्नु पर्यो। PD को ठाउँमा कति भयो? 12 भयो। यति त हेर्नुहोस् त, हामीले बोन्डमा चाहिँ के गर्थ्यौं? हेर्नुहोस् त, हामीले बोन्डमा चाहिँ के गर्थ्यौं? MB इन्टु कुपन रेट गरेर इन्ट्रेस्ट निकाल्थ्यौं। सकियो, 100 रुपैयाँ। अब यहाँनिर प्रिफर्ड स्टकमा त इन्ट्रेस्ट पाइँदैन, प्रिफरेन्स डिभिडेन्ड पाइन्छ। त्यही हो फर्मुला। MB पनि दिएको हुन्छ, 100 हुन्छ, कुपन रेट पनि दिएको हुन्छ, MB इन्टु कुपन रेट गर्ने के आउँछ? प्रिफरेन्स डिभिडेन्ड आउँछ। त्यति पनि बुझेनौ भने यति कुरा बुझ, कुपन रेट 12% दियो भने प्रिफरेन्स डिभिडेन्ड 12 रुपैयाँ हुन्छ। प्रिफर्ड स्टकमा कुपन रेट 13% दियो भने प्रिफरेन्स डिभिडेन्ड 13 रुपैयाँ हुन्छ। यति हो। कहिले डाइरेक्ट 12-13 दिन्छ, त्यति नै राख्दिने। त्यसो भने PD को ठाउँमा कति राख्नु पर्यो? 12। किन कसरी 12 आएको त बुझ्यो नि? अनि सुन्नुहोस्, TU 2020 को क्वेसनमा चाहिँ डाइरेक्ट 12 रुपैयाँ दिएको छ प्रिफरेन्स डिभिडेन्ड। डाइरेक्ट 12 रुपैयाँ दिएको छ भने त्यहाँ चाहिँ 12 रुपैयाँ निकाल्नु पर्दैन। 2020 मा सोधेको क्वेसन यही क्वेसन हो। यहाँ चाहिँ यसरी 12 रुपैयाँ निकाल्नु पर्दैन, डाइरेक्ट 12 दिएको छ, 12 राख्दिने। बुझियो? अब तल NP राख्ने कि P0 राख्ने? NP कि P0? NP कति हो? 88.2 हो कि हैन? 88.2 इन्टु 100 गर्ने कति पर्सेन्ट आयो भन्नु? 13.61%। सकियो। डेटको पनि सकियो, प्रिफर्ड स्टकको पनि सकियो। अब एउटा लास्ट चाहिँ KDT परेन हैन सर? पर्दैन। हेर्नुस् त, बोन्डमा चाहिँ KD निकाल्ने, KD लाई KDT बनाउने। तर प्रिफर्ड स्टकमा चाहिँ जति निकाल्ने हो त्यसलाई 1 - T गर्न पाइदैन। हेर्नुस् त, बोन्डमा चाहिँ KD निकाल्ने, KD लाई KDT बनाउने हो। तर प्रिफर्ड स्टकमा चाहिँ जति निस्किन्छ त्यति नै छोड्ने हो। यसलाई ट्याक्स घटाउन पाइदैन। प्रिफर्ड डिभिडेन्डमा ट्याक्स लाग्दैन, इन्भेस्टरलाई घटाउन पाउँदैनौ। त्यही भएर प्रिफर्ड स्टकमा चाहिँ एन्सर जति निस्किन्छ त्यति नै छोड्दिने। बोन्डमा चाहिँ KD निकाल्ने, KD लाई KDT बनाउने। अब तेस्रो सोर्स के बाँकी छ मलाई यति भनिदिनुहोस्। 3टा सोर्स हुन्छ, एउटा डेब्ट, एउटा स्टक, एउटा के हो? कमन स्टक वा इक्विटी। अब हिजो छुट्नेको लागि यति नयाँ कुरा हो, अब सुन्दै जानुस्, म त्यही पनि बुझाउँछु। तेस्रो सोर्स कमन स्टक वा इक्विटी हुन्छ। सोर्स 3टा हुन्छ, एउटा डेब्ट,
डेट रिडिमेबल भए रिडिमेबलको फर्मुला लाउने, रिडिमेबल भए रिडिमेबलको फर्मुला लाउने, कस्ट निकाल्ने। दोस्रो सोर्स प्रिफर्ड स्टकको डाटा सार्ने, नम्बर अफ इयर यन दिए रिडिमेबलको फर्मुला लाउने, नम्बर अफ इयर यन नदिए रिडिमेबलको फर्मुला लाउने, कस्ट निकाल्ने। तेस्रो सोर्स कमन स्टक हो, यसको अर्को नाम इक्विटी हो। अब यो कमन स्टकको डाटा कमन स्टकमा सार्ने अनि कमन स्टकको कस्ट निकाल्ने, जहिले पनि गर्ने त्यही हो। पालो कमन स्टकको आयो, पढ्दै जानुहोस्। तेस्रो बुलेटमा गएर हेरिदिनुहोस्, कमन स्टक इज करेन्टली सेलिङ 400 रेट, करेन्ट प्राइस, सेलिङ प्राइस, मार्केट प्राइस P0 हो कि होइन? कमन स्टकको सेलिङ प्राइस P0 400 छ रे। कमन स्टकको सेलिङ प्राइस P0 400 छ रे। करेन्ट प्राइस, सेलिङ प्राइस, मार्केट प्राइस P0 हो। कमन स्टकको सेलिङ प्राइस 400 छ रे, कमन स्टकको P0 400 भयो। फेरि पढ्दै जानुहोस्, एक्सपेक्टेड डिभिडेन्ड पर शेयर 40। हामीले बारम्बार के पढेका छौँ? क्वेसनमा दिएको डिभिडेन्ड कि D1 हुन्छ, क्वेसनमा दिएको डिभिडेन्ड कि D0 हुन्छ, फ्युचरमा डिभिडेन्ड दियो भने D1 हुन्छ, प्रेजेन्ट र पास्ट टेन्समा डिभिडेन्ड दियो भने D0 हुन्छ। अब प्रेजेन्ट टेन्स, फ्युचर टेन्स आउँदैन भने मैले हिजो लेखाइदिएको नाम याद गर्ने, त्यहाँभन्दा बाहेक आउँदैन। पढ्दै जानुहोस्, एक्सपेक्टेड डिभिडेन्ड 40 भनेर दियो। एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो कि होइन? एक्सपेक्टेड डिभिडेन्ड भनेको फ्युचर टेन्समा डिभिडेन्ड दिए D1, प्रेजेन्ट र पास्टमा डिभिडेन्ड दिए D0। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने एक्सपेक्टेड भने त फ्युचर हो, फ्युचर डिभिडेन्ड D1। अब यो D1 र D0 चिन्न सकिँदैन भने हिजो मैले नाम लेखाइदिएको छु, त्योभन्दा बाहेक नाम आउँदैन। चारवटा नाम याद गर्ने लेखाइदिएको छु। एक्सपेक्टेड डिभिडेन्ड, नेक्स्ट डिभिडेन्ड, विल डिभिडेन्ड, फलोइङ डिभिडेन्ड, इयर इन डिभिडेन्ड, यो डिभिडेन्ड आयो भने D1 हो। अहिले एक्सपेक्टेड डिभिडेन्ड आएको छ, एक्सपेक्टेड डिभिडेन्ड कति? 40। फेरि पढ्दै जानुहोस्, आर एक्सपेक्टेड टु ग्रो 6% भन्छ। क्वेसनमा GROW ग्रो भन्ने एउटा आयो, त्योसँग रेट वा पर्सेन्टेज दियो भने G फर ग्रोथ रेट हुन्छ। एक्सपेक्टेड ग्रो 6% रे, GROW ग्रो, ग्रोथ रेट कति हुन्छ रे? 6% हुन्छ रे। फेरि पढ्दै जानुहोस्, फ्लोटेसन कस्ट अफ न्यू कमन स्टक विल बी 5% भन्छ। कमन स्टकमा फ्लोटेसन कस्ट कति छ रे? 5% छ रे। फ्लोटेसन कस्ट 5%। अब फेरि सुन्नुहोस्, कमन स्टकको क्वेसनमा फ्लोटेसन कस्ट दियो, फ्लोटेसन कस्ट दियो भने कमन स्टकको नेट प्रोसिड्स निकाल्नु पर्यो। अघि प्रिफर्ड स्टकको क्वेसनमा फ्लोटेसन कस्ट 2% दिएको थियो, क्वेसनमा फ्लोटेसन कस्ट दियो, प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट दिँदा प्रिफर्ड स्टकको नेट प्रोसिड्स NP निकाल्यौं। अब अहिले कमन स्टकमा फ्लोटेसन कस्ट दियो, कमन स्टकमा फ्लोटेसन कस्ट दियो भने कमन स्टकको नेट प्रोसिड्स NP निकाल्नु पर्यो। त्यसो भने यो क्वेसनमा कमन स्टकको फ्लोटेसन कस्ट दियो, अब कमन स्टकको नेट प्रोसिड्स निकाल्नु पर्यो कि परेन? जहाँ जहाँ फ्लोटेसन कस्ट दिन्छ त्यहाँ त्यहाँ नेट प्रोसिड्स निकाल्ने हो। प्रिफर्ड स्टकमा फ्लोटेसन कस्ट दिँदा प्रिफर्ड स्टकको NP निकाल्यौं। अहिले कमन स्टकमा फ्लोटेसन कस्ट दियो, कमन स्टकको नेट प्रोसिड्स NP निकाल्नु पर्यो। अब नेट प्रोसिड्स NP निकाल्नु पर्छ, नेट प्रोसिड्स NP निकाल्नु पर्छ। अब हेर्नुस् त, फ्लोटेसन कस्ट दिएको बेलामा नेट प्रोसिड्स NP निकाल्ने। अब माइन्डमा राख्ने, फ्लोटेसन कस्ट कि पर्सेन्टेजमा दिन्छ, फ्लोटेसन कस्ट कि रुपिजमा दिन्छ? यो कमन स्टकमा फ्लोटेसन कस्ट फेरि केमा दियो? पर्सेन्टेजमा दियो भने फर्मुला के लाउनु पर्यो? पर्सेन्टेजको लाउनु पर्यो। P01 हो, फ्लोटेसन कस्ट पर्सेन्टेजमा दिँदा फर्मुला के हो? P0 इन्टु 1 माइनस फ्लोटेसन कस्टको पर्सेन्टेज। यही हो कि होइन? NP निकाल्ने फर्मुला। पर्सेन्टेजमा दिँदा पर्सेन्टेजको फर्मुला। फ्लोटेसन कस्ट रुपिजमा दिएको भए P0 माइनस फ्लोटेसन कस्टको रुपिज घटाइदिन्थ्यौं, नेट प्रोसिड्स आउँथ्यो। पर्सेन्टेजमा दियो P0 इन्टु 1 माइनस फ्लोटेसन कस्टको पर्सेन्टेज गर्ने। P0 छ, कमन स्टकको P0, करेन्ट प्राइस, सेलिङ प्राइस 400 दिएको छ, 400 राख्ने। 1 माइनस फ्लोटेसन कस्ट 5% दिएको छ, 0.055 भनेको 380 घटाउँदा कति आउँछ? 380 380 आयो। अब सुन्नु, अब यति भनिदिनुहोस् त मलाई। यहाँ हेर्नुहोस् है, डेट वा बोन्डको डाटाबाट बोन्डको कस्ट निकाल्यौं, प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको कस्ट निकाल्यौं भने अब कमन स्टकको डाटाबाट के को कस्ट निकाल्नु पर्यो त?
कमन स्टकको कस्ट निकाल्नु परेको परेन? अब मलाई भनिदिनुहोस् त, कमन स्टक जहिले पनि दुईटा हुन्छ। कमन स्टक भन्ने बित्तिकै कमन स्टक कतिवटा हुन्छ? दुईटा हुन्छ। के हुन्छ? Internal कमन स्टक त्यता अटेन, मैले यहाँबाट गरेँ है। कमन स्टकको डाटा यो हो। अब हामीले के बुझ्नु पर्यो भने हिजो त्यत्रो बेर 2 घण्टा पढेको पनि यही हो। 2 मिनेटमा सकाउँछु, म हिजो छुट्नेलाई पनि बुझाइदिन्छु। कमन स्टकको अर्को नाम इक्विटी हो। कमन स्टक भन्ने बित्तिकै कमन स्टक दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। हाँगा बनाइहाल्ने। कमन स्टक जहिले पनि दुईटा हुन्छ, एउटा इन्टरनल, इन्टरनलको अर्को नाम रिटेन अर्निङ हो। एउटा इन्टरनल हुन्छ, अर्को के हुन्छ? एक्सटर्नल हुन्छ। एउटा इन्टरनल अर्को एक्सटर्नल। एक्सटर्नलको अर्को नाम के हो? न्यूली इस्युड इक्विटी। अब सुन्नुहोस्, हिजो छुट्नेले मात्रै अरूलाई वाक्क लाग्छ, अरूले एकछिन पानी सानी खाएर आयो हुन्छ। हेर्नुहोस् त, कमन स्टकको डाटा सारिसकेपछि हामीले कमन स्टकको कस्ट निकाल्नु पर्छ। कमन स्टकको कस्ट जहिले पनि दुईटा हुन्छ। कमन स्टक भन्ने बित्तिकै एउटा इन्टरनल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। कमन स्टकलाई दुईटा हाँगा बनाउने, एउटा इन्टरनल अर्को एक्सटर्नल। इन्टरनलको अर्को नाम रिटेन अर्निङ हो, एक्सटर्नलको अर्को नाम न्यूली हो। अब इन्टरनलको फर्मुला के हो भन्नुहोस् त? D1/P0 + G हो। एक्सटर्नलको फर्मुला के हो? D1/NP + है। हिजो छुट्नेले मात्रै सुन्नुहोस्, हिजो कमन स्टक पढिसकेपछि कमन स्टकको डाटा सार्ने। कमन स्टक वा इक्विटी एउटै नाम हो। कमन स्टक जहिले पनि दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। इन्टरनलको अर्को नाम रिटेन अर्निङ, एक्सटर्नलको अर्को नाम न्यूली। अनि इन्टरनलको पनि कस्ट निकाल्नुपर्छ, एक्सटर्नलको पनि कस्ट निकाल्नुपर्छ। कमन स्टकमा जहिले पनि एउटा इन्टरनलको कस्ट निकाल्ने, अर्को एक्सटर्नलको कस्ट निकाल्ने। इन्टरनलको D1/P0 + D, एक्सटर्नलको D1/NP + G गर्ने। अब यहाँ हेर्नुहोस् त, D1 कति दिएको छ? एक्सपेक्टेड डिभिडेन्ड 40 दिएको छ। D1 को ठाउँमा 40 भयो। P0 मा जानुहोस्, P0 कमन स्टकको P0 कति छ? 400 छ, प्लस G फर ग्रोथ रेट हेर्नुहोस् 6% छ। 0.06 गर्दा 16% आयो कि आएन? कमन स्टक दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। इन्टरनलको अर्को नाम रिटेन अर्निङ, एक्सटर्नलको अर्को नाम न्यूली। इन्टरनलको निकाल्दा D1/P0 + D, एक्सटर्नलको निकाल्दा D1/NP + D। कमन स्टकको डाटा सारिसकेपछि कमन स्टक जहिले पनि दुईटा हुन्छ, दुईटैको कस्ट निकाल्नुपर्छ, इन्टरनलको पनि एक्सटर्नलको पनि। इन्टरनलको निकाल्यौं, अब पालो के को? एक्सटर्नलको हो भने D1/NP + D। D1 40 छ, D1 को ठाउँमा 40। NP नेट प्रोसिड्स कति निकालेको? 380 निकालेको, प्लस यता D1/P0 + D, यता D1/NP + D। NP 380, G फर ग्रोथ रेट 0.06 कतिको आयो? 16.53। 16.53 सकियो। यति हो हामीले निकाल्ने। हेर्नुहोस् त, डेटबाट डेटको कस्ट निकाल्ने। कि रिडिमेबल हुन्छ कि रिडिमेबल हुन्छ। रिडिमेबल भए रिडिमेबलको फर्मुला लाउने, बोन्डबाट डेटको कस्ट निकाल्ने। इरिडिमेबल भए रिडिमेबलको लाउने। त्यसपछि प्रिफर्ड स्टकमा जाने, कि त्यो रिडिमेबल हुन्छ कि रिडिमेबल हुन्छ। रिडिमेबल भए रिडिमेबलको फर्मुला लाउने, इरिडिमेबल भए इरिडिमेबलको फर्मुला लाउने, निकाल्दिने। कमन स्टक पनि दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। इन्टरनलको भए इन्टरनलको फर्मुला D1/P0 + D, एक्सटर्नलको भए एक्सटर्नलको D1/NP + के गर्ने? G गर्ने, कस्ट निकाल्ने। सकियो। यति तीनटा कुरा निकालेपछि सबैलाई मेट दिने। म चाहिँ मेट दिन्छु, तपाईहरुको त सधैँ छ। यति तीनटा कुरा निकालिसकेपछि 100% सबै क्वेशनमा समरी लेख्ने। यति तीनटा कुरा, यत्रो बेर हामीले निकालेको यति कुरा हो, सबै क्वेशनमा समरी लेख्ने। यति तीनटा कुरा निकालिसकेपछि हामीले हरेक क्वेशनमा समरी भनेर लेख्ने। डेटको कस्ट निकाल्ने, प्रिफर्ड स्टकको कस्ट निकाल्ने, कमन स्टकको कस्ट निकाल्ने, अनि यसरी सबै क्वेशनमा समरी लेख्ने। समरी लेख्दाखेरि 1 नम्बरमा डेट भनेर लेख्ने। डेटको अर्को नाम बोन्ड हो कि हैन? डेट वा बोन्डको कस्ट निकाल्दाखेरि
केडी निकाल्ने, केडीलाई केडीटी बनाउँदा डेटको कस्ट आउँथ्यो हो कि हैन? कति पर्सेन्ट आएको थियो सार्दिने? डेटको कस्ट केडीटी कति आएको थियो भन्नु त? पल्टाएर हेर्नु न, कति? 8.25. 8.25 डेटको काम सकियो। तीनटाको कस्ट निकाल्ने त हो नि, एउटा डेट, एउटा प्रिफर्ड स्टक, एउटा कमन स्टक। डेटको सकियो, डेटको कस्टलाई केडीटी भनिन्छ, सकियो। सेकेन्डमा जानुहोस्, डेट पछि अर्को प्रिफर्ड स्टक हो कि हैन? 13.61. प्रिफर्ड स्टकको कस्ट निकाल्दाखेरि कति पर्सेन्ट आएको थियो? 13.61. 13.61 यही सार्दिने। अनि तेस्रो नम्बरमा के लेख्नु पर्ला? तेस्रो नम्बरमा के हो? कमन स्टक हो हैन त? तेस्रो नम्बरमा यहाँ आएको एन्सरहरू यता सार्ने, समरीमा सार्ने भनेको डेटको एन्सर केडीटी, प्रिफर्ड स्टकको एन्सर र कमन स्टकको एन्सर। कमन स्टक भनेको इक्विटी हो कि हैन? अब के बुझ्नुस् भने कमन स्टक दुईटा हुन्छ, जहिले पनि कमन स्टक दुईटा हुन्छ, दुईटैको कस्ट निकाल्नु पर्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल हो भने कमन स्टकमा त ए र बी लेख्नु पर्यो। कमन स्टक त दुईटा हुन्छ, एउटा इन्टरनल, इन्टरनलको अर्को नाम रिटेन अर्निङ हो, कति पर्सेन्ट निकालेको? 16%। फेरि अर्कोमा जानुहोस्, अर्को एक्सटर्नल हो, एक्सटर्नल, एक्सटर्नलको अर्को नाम के हो? न्यूली, कति निकालेको? 16.53% निकालेको। यत्रो नाटक गरेको यही तीनटा कुरा निकाल्नु हो कि हैन? हेर्नुस् त, क्वेसनले सोधे पनि नसोधे पनि सुरुमा डेट वा बोन्डको कस्ट निकाल्ने, केडी निकाल्ने, केडीलाई केडीटी बनाउने, डेटको कस्ट सकियो। सेकेन्डमा प्रिफर्ड स्टक, रिडिमेबल भई रिडिमेबलको फर्मुला, इरिडिमेबल भई इरिडिमेबलको फर्मुला लाउने, निकाल्ने कस्ट प्रिफर्ड स्टकको पनि आयो। तेस्रो नम्बरमा कमन स्टक, कमन स्टक दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। सबै क्वेसनमा इन्टरनलमा d1 by p0 plus d, एक्सटर्नलमा d1 by np plus d गर्ने, इन्टरनलको 16%, एक्सटर्नलको 16.53%। यति गरेपछि अरु केहीको पनि कामै छैन, हामीले निकाल्नु पर्ने यति तीनटाको त हो। डेट रिडिमेबल भई रिडिमेबल, इरिडिमेबल भई इरिडिमेबलको फर्मुला लाउने, प्रिफर्ड स्टक पनि रिडिमेबल भई रिडिमेबलको लाएर इरिडिमेबल भई इरिडिमेबलको, अहिले इरिडिमेबल थियो इरिडिमेबलको लायौं निकाल्यौं। कमन स्टक दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। इन्टरनलमा d1 by p0 plus d गरेर निकाल्ने, एक्सटर्नलमा d1 by np plus d गरेर निकाल्ने। यति तीनटा कुरा निकालेपछि समरी भनेर लेख्दिने। अनि जानुहोस् क्वेसन पढ्नुहोस्। ल अब क्वेसनमा गएर पढ्नुहोस्। कम्पनीज टार्गेट क्यापिटल स्ट्रक्चर, हिजो पढेको कुरा फोटोकपी आयो, लास्टमा गएर हेर्नुस् त। कम्पनीज टार्गेट क्यापिटल स्ट्रक्चर इज 30% डेट, 10% प्रिफर्ड स्टक एन्ड 60% कमन स्टक। हिजो लेखेको नोट के हो? क्वेसनमा क्यापिटल स्ट्रक्चर भनेर पर्सेन्टेजमा दियो भने त्यो सधैँ वेट हुन्छ। अब हेर्नुस् त, क्यापिटल स्ट्रक्चर भनेर पर्सेन्टेजमा दियो भने त्यो सधैँ वेट हुन्छ भनेर पढेको होइन त? यहाँ गएर हेर्नुहोस्, क्यापिटल स्ट्रक्चर भन्यो, क्यापिटलहरू तीनटा हुन्छ, एउटा डेट हुन्छ, एउटा प्रिफर्ड स्टक हुन्छ, एउटा डेट, एउटा प्रिफर्ड स्टक, फेरि अर्कोमा जानुहोस्, अर्को कमन स्टक। अब क्वेसनले के भन्यो? यदि क्वेसनमा क्यापिटल स्ट्रक्चर भनेर डेटसँग पर्सेन्टेज दियो भने यो डेटको वेट हो। क्यापिटल स्ट्रक्चर भनेर प्रिफर्ड स्टकसँग पर्सेन्टेज दियो भने प्रिफर्ड स्टकको वेट हो। क्यापिटल स्ट्रक्चर भनेर कमन स्टकसँग पर्सेन्टेज दियो भने कमन स्टकको वेट हो। पढ्दिनुहोस्। Company's target capital structure is 30% debt, 10% preferred stock and 60% common equity रे। इक्विटी भन्नु कमन स्टक भन्नु एउटै हो। कति कति पर्सेन्ट रे? डेटमा 30% रे, प्रिफर्ड स्टकमा 10% रे, कमन स्टकमा 60% रे। टोटल जोड्दा कति भयो? 100% भयो। अब हामीलाई के थाहा छ? यसरी क्वेसनमा हिजो त्यत्रो नोट लेखेको यही त हो। यसरी क्वेसनमा क्यापिटल स्ट्रक्चर भनेर पर्सेन्टेज दियो भने डेटसँग दिएको पर्सेन्टेज डेटको वेट हुन्छ। क्यापिटल स्ट्रक्चर भनेर प्रिफर्ड स्टकसँग पर्सेन्टेज दियो भने प्रिफर्ड स्टकको वेट हुन्छ। क्यापिटल स्ट्रक्चर भनेर कमन स्टकसँग पर्सेन्टेज दियो भने कमन स्टकको वेट हुन्छ।
डेटसँग दिएको पर्सेन्टेज, डेटको वेट, प्रिफर्ड स्टकसँग दिएको पर्सेन्टेज, प्रिफर्ड स्टकको वेट, कमन स्टकसँग दिएको पर्सेन्टेज, कमन स्टकको वेट हो भने क्यापिटल स्ट्रक्चर भन्यो डेटसँग 30% दियो, डेटको अगाडि वेट थपिदिने, यो वेट अफ डेट हो कि हैन, वेट अफ डेट 30% भने 0.30 जुन नोटमा पढाए यही हो। क्यापिटल स्ट्रक्चर भन्यो प्रिफर्ड स्टकसँग पर्सेन्टेज दियो, यो प्रिफर्ड स्टकको वेट हो, प्रिफर्ड स्टकको अगाडि वेट लेखिदिने, वेट अफ प्रिफर्ड स्टक, वेट अफ प्रिफर्ड स्टक, प्रिफर्ड स्टकसँग 10% दियो, 10% भने वेट अफ प्रिफर्ड स्टक 0.10 भयो। फेरि क्यापिटल स्ट्रक्चर भन्यो कमन स्टकसँग 60% दियो, क्यापिटल स्ट्रक्चर भनेर कमन स्टकसँग दिएको पर्सेन्टेज वेट अफ कमन स्टक हो, वेट अफ कमन स्टक, वेट अफ कमन स्टक 60% 0.60 गर्दा 1 भयो, सकियो। यसरी क्वेसनमा क्यापिटल स्ट्रक्चर भनेर पर्सेन्टेजमा दियो भने त्यो सधैँ वेट हुन्छ। डेटसँग दिएको 30% डेटको वेट हो, प्रिफर्ड स्टकसँग दिएको 10% प्रिफर्ड स्टकको वेट हो, कमन स्टकसँग दिएको 60% कमन स्टकको वेट हो। एकपल्ट मैले फेरि पढेर सुनाइदिएँ, हेर्नुहोस्। कम्पनीज टार्गेट क्यापिटल स्ट्रक्चर इज 30% डेट, 10% प्रिफर्ड स्टक एन्ड 60% कमन इक्विटी डेट। कम्पनीको क्यापिटल स्ट्रक्चरमा 30% डेट, 10% प्रिफर्ड स्टक र 60% कमन इक्विटी छ अरे। वेट भयो। अब ABCD गरेर पढ्दै जानुहोस्। 1 नम्बरमा गएर हेर्नुहोस् के सोधेको छ, जे सोधेको छ निकालिसकेका हुन्छ। 1 मा गएर हेर्नुहोस्, व्हाट इज द कस्ट अफ क्यापिटल भन्छ। म फेरि थ्योरी लेखाएर बस्नेवाला छैन, पहिलो दिन त्यही पढेको। कस्ट अफ क्यापिटल भनेको कस्ट भनेको एक्सपेन्सेज हो, क्यापिटल कस्ट भनेको एक्सपेन्सेज हो, क्यापिटल भनेको चाहिएको पैसा हो। कम्पनीलाई चाहिएको पैसा ल्याउँदा तिर्नुपर्ने एक्सपेन्सेसहरूलाई कस्ट अफ क्यापिटल भनिन्छ भनेर लेखेको छ, त्यही साथ दिने। 1 मा जानुहोस्, व्हाट इज द कस्ट अफ क्यापिटल, अनि फेरि भन्यो what sources of capital should be included when you estimated weighted average cost of capital rate। तपाईले कस्ट अफ क्यापिटलमा कस्ट निकाल्दाखेरि कुन कुन सोर्सेसहरु इन्क्लुड हुन्छन्, कुन कुन सोर्सेस इन्क्लुड हुन्छ। सोर्सहरु 3टा हुन्छ, एउटा डेट, एउटा प्रिफर्ड स्टक, अर्को के कमन स्टक। 1 नम्बरमा त्यही सोध्छ। हेर्नुस् त, what sources of capital should be included when you estimated weighted average cost of capital। तपाईले कस्ट निकाल्दाखेरि यो च्याप्टर भरिमा कुन कुन क्यापिटलहरु इन्क्लुड हुन्छ रे। क्यापिटलहरु 3टा हुन्छ, एउटा डेट, एउटा प्रिफर्ड स्टक, एउटा कमन स्टक। कुन कुन इन्क्लुड हुन्छ त, डेट हुन्छ, प्रिफर्ड स्टक र के हुन्छ कमन स्टक हुन्छ। सोर्सेस अफ क्यापिटल के हुन्छ भनेर सोधेको, उयो 3टा हुन्छ भनेर लेखिदिने 1 मा। अब 2 नम्बरमा गएर हेर्नुहोस्, 2 मा के सोधेको छ पढ्नुहोस्। What is the component cost of debt रे, डेटको कस्ट कति हुन्छ रे। 2 मा गएर हेर्नु है, क्वेशन हेर्दिनु। What is the component cost of debt रे, 2 नम्बरमा स्क्रिनमा पनि देख्नु होला। What is the component cost of debt, cost of preferred stock रे। component cost of debt, डेटको कस्ट कति हुन्छ रे। यसले सोधिरहनै पर्दैन क्या, हामीलाई अघि नै थाहा छ। डेटको डाटा सार्ने, डेटको कस्ट निकाल्ने, डेटको कस्ट केडी निकाल्ने, केडीलाई केडीटी बनाउने। डेटको कस्ट केडीटी हो 8.25% हुन्छ, त्यहाँ लेखिदिने कस्ट अफ डेट इज 8.25%। फेरि पढ्नुहोस्, व्हाट इज द कम्पोनेन्ट कस्ट अफ डेट, डेटको कस्ट कति हुन्छ, डेटको कस्ट केडीटी हो 8.25% हुन्छ। फेरि कमा दियो। व्हाट इज द कस्ट अफ प्रिफर्ड स्टक रे, प्रिफर्ड स्टकको कस्ट कति हुन्छ 13.61 हुन्छ, लेखिदिने। अनि कमन स्टकको कस्ट कति हुन्छ भन्छ, कस्ट अफ इन्टरनल इक्विटी एन्ड एक्सटर्नल इक्विटी रे। इन्टरनलको कस्ट कति हुन्छ, एक्सटर्नलको कस्ट कति हुन्छ निकालेर देखाऊ भन्छ। यसले भनिरहनु पर्छ रे इन्टरनलको यति हुन्छ, एक्सटर्नलको यति हुन्छ। 2 को काम सकियो कि सकिएन। अब सुन्नुहोस्, तपाईले के थाहा पाउनुभयो, क्वेशनले सोधे पनि नसोधे पनि डेटको कस्ट केडीटी निकाल्नु पर्छ, प्रिफर्ड स्टकको डाटाबाट प्रिफर्ड स्टकको कस्ट निकाल्नु पर्छ, कमन स्टकको डाटाबाट कमन स्टकको कस्ट निकाल्नु पर्छ। 2 नम्बरमा त्यही त सोधेको छ नि। व्हाट इज द कस्ट अफ डेट, डेटको कस्ट कति हुन्छ, डेटको कस्ट केडीटी हो 8.25% हुन्छ। व्हाट इज द कस्ट अफ प्रिफर्ड स्टक, प्रिफर्ड स्टकको कस्ट कति हुन्छ 13.61 हुन्छ। व्हाट इज द इन्टरनल एन्ड एक्सटर्नल, इन्टरनलको कति हुन्छ, एक्सटर्नलको कति हुन्छ। सकियो। अब जानुहोस्,
1 2 पछि 3 मा जानु सकियो। अब म एकदमै सजिलो गरी उगाइदिन्छु। एकपल्ट 3 नम्बरको पढ्नुहोस् अनि लगभग च्याप्टरको 50% पनि 60% सकियो। 3 मा जानुहोस् पढ्नुहोस्। व्हाट इज द वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्छ। वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु भन्छ। वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु भन्छ। यसको सर्ट फर्म WACC हो। व्हाट इज द वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्यो 3 नम्बरमा। वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC। अरूले के भन्छन् मलाई थाहा छैन, म चाहिँ यसलाई वाक्क भन्छु। WACC वाक्क भन्छु। वाक्क भनेको भने यो हरेक क्वेसनमा सोधेर वाक्कै दिक्कै बनाउँछ, त्यही भएर मैले यसको नामै वाक्क राखिदिएको छ। यो त हरेक क्वेसनमा सोध्छ वाक्कै लाग्ने गरी सोध्छ, त्यही भएर वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC वाक्क निकाल्ने। वाक्क निकाल्दाखेरि जहिले जुन क्वेसनमा पनि फर्मेट एउटै हुन्छ। व्हाट इज द वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्यो भने WACC वाक्क हो। वाक्क निकाल्ने अब जति पनि क्वेसन बुकमा छ, क्वेसन ब्याङ्कमा जति पनि छ, वाक्क निकाल्ने फर्मुला सबै एउटै हुन्छ। सबभन्दा पहिले सोर्स लेख्ने, त्यसपछि वेट लेख्ने, सोर्स लेख्ने, वेट लेख्ने, अनि कस्ट लेख्ने, अनि वेट भने W हो, कस्ट भने के हो, लास्टमा W इन्टु के गर्ने वाक्क आउँछ। हेर्नुहोस् त, यो वाक्क निकाल्दा वेटेड एभरेज कस्ट अफ क्यापिटल नाम पनि कस्तो राख्नु भएको छ। वेटले कस्टलाई मल्टिप्लाई गर्ने, वेटले कस्टलाई मल्टिप्लाई गरेपछि वाक्क W इन्टु के गरेर जोडेपछि वाक्क आउँछ। अब सुन्नुहोस्, सबै क्वेसनमा फर्मेट एउटै हुन्छ। वाक्क निकाल्ने फर्मेट हरेक क्वेसनमा एउटै हुन्छ। यो फर्मेट भन्दा तलमाथि केही जानै पाइएन, यति सजिलो छ। सोर्स लेख्ने, वेट लेख्ने, कस्ट लेख्ने, W इन्टु के गर्ने। हामीलाई थाहा छ सोर्स 1 नम्बरमा डेट हुन्छ, 1 नम्बरमा डेट लेख्ने। फेरि हामीलाई थाहा छ सोर्सहरुको प्रिफर्ड स्टक हुन्छ, 2 नम्बरमा प्रिफर्ड स्टक लेख्ने। फेरि हामीलाई थाहा छ सोर्सहरुको कमन स्टक हुन्छ, 3 नम्बरमा कमन स्टक लेख्ने। अनि हामीलाई के थाहा छ, कमन स्टक दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। त्यही भएर उहाँ हेर्नुहोस्, WACC वाक्क निकाल्दा सोर्समा डेट, प्रिफर्ड स्टक, कमन स्टक भनेर लेख्ने। यो कमन स्टक जहिले पनि दुईटा हुने भएकोले 3 नम्बरमा कमन स्टक लेख्ने। यो भित्र कमन स्टक भित्र दुईटा कुरा पर्छ। कमन स्टक भनेको इक्विटी हो कि हैन? यो कमन स्टक वा इक्विटी भित्र दुईटा कुरा पर्छ, A र B गरेर। A मा इन्टरनल, B मा एक्सटर्नल। इन्टरनल भनेको रिटेन अर्निङ, इन्टरनल भनेको रिटेन अर्निङ। B नम्बरमा एक्सटर्नल हो, एक्सटर्नल भनेको के हो, न्यूली हो। अब सुन्नुहोस्, जहिले पनि वेटेड एभरेज कस्ट अफ क्यापिटल वाक्क WACC निकाल्न सोध्दा सोर्स लेख्ने, वेट लेख्ने, कस्ट लेख्ने, W इन्टु के गर्ने। सोर्स 3टा भन्छ, यत्रो दिन पढेको 6 घण्टा भन्दा बढी भइसक्यो। डेट, प्रिफर्ड स्टक, कमन स्टक। सोर्स 3टा लेख्ने, 1 नम्बरमा डेट, 2 नम्बरमा प्रिफर्ड स्टक, 3 नम्बरमा कमन स्टक लेख्ने। सकियो। अनि सुन्नुहोस्, कमन स्टक जहिले पनि दुईटा हुने भएको, तेस्रो नम्बरमा कमन स्टक लेखेपछि A नम्बरमा इन्टरनल लेख्ने, B नम्बरमा एक्सटर्नल लेख्ने। किन? कमन स्टक दुईटा हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल। कमन स्टकमा चाहिँ A र B गरेर लेख्ने। कमन स्टक एउटा इन्टरनल हुन्छ, अर्को एक्सटर्नल हुन्छ, त्यही भएर कमन स्टक लेख्ने अनि A नम्बरमा इन्टरनल, B नम्बरमा एक्सटर्नल। अब सुन्नु है, पहिलो काम कस्ट राख्ने। एकैछिन हेर्नुहोस्, पहिलो काम कस्ट राख्ने, डेटको सिधा जाने। डेटको कस्ट भनेको जहिले पनि केडी निकाल्ने, केडीलाई केडीटी बनाउने। डेटको कस्ट जहिले पनि केडीटी हो। कति हो डेटको कस्ट? 8.25। यहाँनिर डेटको सिधा जाने, डेटको कस्ट राख्ने। सकियो। डेटको कस्ट जहिले पनि केडीटी हो, केडी निकाल्ने, केडीटी बनाउने। अनि प्रिफर्ड स्टकमा जाने, प्रिफर्ड स्टकको सिधा प्रिफर्ड स्टकको कस्ट राख्ने। हेर्न त, प्रिफर्ड स्टकको कस्ट 13.61% आउँछ, 13.61 लेखिदिने। अनि कमन स्टकमा जाने, कमन स्टक त दुईटा हुन्छ, A मा इन्टरनल, B मा एक्सटर्नल। अब यहाँ हेर्नुहोस् त, कमन स्टक इन्टरनल र एक्सटर्नल। इन्टरनलको सिधा जाने, इन्टरनलको कस्ट राखिदिने। D1/P0 प्लस G
राखेर इन्टरनलको कस्ट कति निकालेको 16% निकालेको। फेरि एक्सटर्नलमा जानुहोस् d1/np + d गरेर एक्सटर्नलको कस्ट कति निकालेको 16.53 निकालेको। कहिले कस्ट राख्दैनौ, सक्यो। यति गर्न त सकिन्छ नि। हेर्नु त डेब्टको कस्ट केडीटी हो, केडी निकाल्ने, केडीटी बनाउने, डेब्टको कस्ट केडीटी राख्दिने, डेब्टको कस्ट केडीटी 8.25। फेरि डेब्टको ठाउँमा केडी राख्नु होला र बिग्रेला नि। डेब्टको कस्ट जहिले पनि केडीटी हो, केडीटी राख्ने। प्रिफर्ड स्टकको कस्ट 13.61 प्रिफर्ड स्टकको सिधा राख्ने। कमन स्टक एउटा इन्टरनल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। इन्टरनलको सिधा जाने, इन्टरनलको कस्ट राख्दिने। एक्सटर्नलको सिधा जाने, एक्सटर्नलको कस्ट राख्दिने। कस्ट सकियो। पालो के को आयो, वेटको आयो। अब यहाँ हेर्नुहोस्, यहाँ आएर झुक्किन्छ। अब ध्यान दिनुहोस् है, 1 मिनट भन्दा बढी लाग्दैन अनि म ठ्याक्कै लिभ गरिदिन्छु। डेब्टमा जाने, अब म दोहोऱ्याएर भन्नेवाला छैन। वेटमा सुन्नुहोस्, डेब्टको सिधा जाने डेब्टको वेट, प्रिफर्ड स्टकको सिधा जाने प्रिफर्ड स्टकको वेट, कमन स्टकको सिधा जाने कमन स्टकको वेट। यहाँ हेर्नुहोस्, डेब्टको पर्सेन्टेज 30% भने डेब्टको वेट हो। डेब्टको वेट 0.30, डेब्टको सिधा डेब्टको वेट 0.30। प्रिफर्ड स्टकको सिधा जाने वेट अफ प्रिफर्ड स्टकको 10% दिएको छ, 10% भने 0.10 हो। प्रिफर्ड स्टकको सिधा जाने प्रिफर्ड स्टकको वेट 0.10 राख्ने। यो पनि सकियो। अब भयङ्कर झुक्किने ठाउँ आयो। हेर्नुहोस्, कमन स्टकको वेट कति छ हेर्नु त, कति छ कमन स्टकको वेट, कति छ 60%। यी हो। अब दोहोऱ्याएर म भन्नेवाला छैन, एकैपल्टमा हेर्नुहोस्। कमन स्टकको वेट 60% छ भने यहाँ हेर्नुहोस् त, कमन स्टक 60% भित्र कतिवटा कुरा हुन्छ, कमन स्टक दुईटा हुन्छ। एउटा के इन्टरनलको अर्को नाम के हो, रिटेन्ड अर्निङ। अर्को के हो, एक्सटर्नलको अर्को नाम के हो, न्यूली इस्युड इक्विटी। अब सुन्नुहोस्, कमन स्टक 60% भित्र एउटा कमन स्टक इन्टरनल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। अहिले 60% कमन स्टकको वेट दिएको छ भने यो 60% भित्र त केही इन्टरनल रिटेन अर्निङको वेट छ, केही एक्सटर्नल के को छ, न्यूली इस्युड इक्विटीको छ भने हामीले के बुझ्नु पर्यो, यो 60% भित्र केही इन्टरनलको छ, केही के को छ, एक्सटर्नलको छ। अब कति कति छ भन्ने थाहा छैन, त्यो जहिले पनि क्वेसनले भन्छ, क्वेसनमा गएर पढ्ने। अब यो 60% मा इन्टरनलको कति छ, एक्सटर्नलको कति छ, क्वेसनले मुखै फोरेर भन्छ। 3 नम्बरमा गएर पढ्नुहोस् र यहाँनिर ध्यान दिनुहोस् अनि सकियो। 3 नम्बरमा हेर्नु है अनि सकियो प्लिज। 3 नम्बरमा व्हाट इज द कम्पनीज वेटेड एभरेज कस्ट अफ क्यापिटल, WACC कति हुन्छ रे। पढ्नुहोस् फेरि। एज्युम दैट, त्यहाँबाट पढ्नु है, त्यो लाइन पढ्नु, यसैले झुक्क्याउने। एज्युम दैट द कम्पनीज इन्टरनल इक्विटी सफिसिएन्ट इक्विटी प्रपोर्सन रे। इक्विटी जति सबै, इक्विटी भनेको कमन स्टक हो कि हैन, इक्विटी जति सबै इन्टरनल हो रे। 3 नम्बरमा पढ्नु, सेकेन्ड पार्टमा। एज्युम दैट द कम्पनीज इन्टरनल इक्विटी इज सफिसिएन्ट फर इक्विटी प्रपोर्सन भन्छ। इक्विटी जति सबै इन्टरनलबाट लिएर आउँछ रे भन्यो भने इक्विटीको वेट 60% छ, सबै 60% इन्टरनलबाट लिएर आउँछ रे। 60% मा 60% सबै इन्टरनलबाट लिएर आउँछ रे। अब एक्सटर्नलबाट कति ल्यायो, 0 ल्यायो। बुझियो। अब इन्टरनल इक्विटी इज सफिसिएन्ट टु मेक इन्टरनल प्रपोर्सन भन्छ। इक्विटी जति सबै इन्टरनलबाट लिएर आउँछ रे। इन्टरनल भने रिटेन अर्निङ। इक्विटी जति सबै इन्टरनलबाट लिएर आउँछ भने इक्विटीको वेट 60% छ, 60% इन्टरनल भयो। यस्तो बेलामा एक्सटर्नल कति भयो, 0 भयो। अब इन्टरनलको ठाउँमा कति राख्नु पर्यो, 0.60, एक्सटर्नलको ठाउँमा कति राख्नु पर्यो, 0 राख्नु पर्यो। यदि नि सुन्नुहोस्, क्वेसनले यस्तो भन्देको भए all equity is sufficient by external or newly भन्देको भए इक्विटी जति सबै एक्सटर्नलबाट लिएर आउँछ भन्देको भए इक्विटीको 60%, एक्सटर्नलबाट लिएर आउँछ भन्देको भए एक्सटर्नलमा 0.6 राख्थ्यौं, त्यस्तो बेलामा इन्टरनलमा कति हुन्थ्यो, 0 हुन्थ्यो। तर अहिले के भन्दियो, अन्तिममा पढ्नुहोस्। 3 नम्बरमा assume that the company's internal equity is sufficient for equity proportion। इक्विटी वा कमन स्टक चाहिँ सबै इन्टरनल हो रे। इन्टरनल हो भने इक्विटी 60% छ, इन्टरनल 0.60 सबै इन्टरनलमा भयो, एक्सटर्नलमा 0 भयो। त्यही भएर एक्सटर्नलको ठाउँमा वेट 0 राख्नु पर्यो,
इन्टरनलकोमा कति राख्नु पर्यो 0.60 राख्नु पर्यो सकियो अनि यसैको क्वेशनमा अल इक्विटी सफिसिएन्ट बाइ एक्सटर्नल भनेको भए इक्विटी जति सबै एक्सटर्नल हो भनेको भए 60% मा सबै एक्सटर्नल भनेको भए एक्सटर्नलको ठाउँमा 0.60 राख्थ्यौ इन्टरनलको ठाउँमा 0 राख्थ्यौ यहाँ एक्सटर्नलको ठाउँमा 0.6 त्यस्तो बेलामा इन्टरनलको ठाउँमा 0 राख्थ्यौ तर अहिले इक्विटी जति सबै इन्टरनल हो भनेकोले इन्टरनलमा 0.6 सबै इक्विटीको वेट इन्टरनलमा राख्यौं एक्सटर्नलमा 0 राख्यौं अनि सुन्नुहोस् पहिलोले पहिलोलाई दोस्रोले दोस्रोलाई तेस्रोले तेस्रोलाई चौथोले चौथोलाई गर्दा 0 भइहाल्यो यसलाई गर्दा 9.6 भइहाल्यो यसलाई गर्नुहोस् सबै चारवटै जोड दिनुहोस् वाक्क आउँछ WACC 13.44%. 10 point कति 13.44%. 13.44% के आयो WACC आयो अब नि फोन नम्बरको क्वेशन पढ्नु त अनि मैले यसलाई लिभ गर्दिहालेँ फोन नम्बरको पढ्नु एकचोटि सर अब यो चाहिँ अर्कोमा पुर्याइदिनु फोन नम्बरमा के भनेको छ न्युलीमा चाहिँ पुर्याइदिने एक्सटर्नलमा हो अब फेरि फोन नम्बरमा 3 नम्बरमा पनि WACC निकाल्नु भन्यो फोन नम्बरमा पनि WACC निकाल्नु भन्यो weighted what is the weighted average cost of capital फोन नम्बरमा पनि assume that the company's equity proportion is financed by new common stock day अब फोन नम्बरमा चाहिँ के भन्दियो भएका जति सबै इक्विटी 0.6 इक्विटीमा एउटा इन्टरनल हुन्छ इन्टरनल भनेको रिटेन्ड अर्निङ अर्को एक्सटर्नल हुन्छ इक्विटी एक्सटर्नल भनेको न्यूली हो क्वेशनले के भन्दियो कमन स्टक वा इक्विटी 0.60 मा सबै न्यूली वा एक्सटर्नल हो भन्दियो न्यूलीको अर्को नाम एक्सटर्नल हो भने त्यस्तो बेलामा एक्सटर्नल वा न्यूलीमा 0.6 इन्टरनलमा कति 0 राख्नु पर्यो अनि फोन नम्बरमा WACC निकाल्दा सबै डाटा यही हो फोमा एक्सटर्नलमा सबै राख्छ अरे एक्सटर्नलमा 0.6 राख्नु पर्यो इन्टरनलमा 0 राख्नु पर्यो अनि अरु सबै डाटा त्यही हुन्छ निकाल्नु पर्यो सकियो यति रहेछ बुझियो अब वेट राख्दाखेरि ध्यान दिने कमन स्टकमा इन्टरनलमा भन्यो भने सबै इन्टरनलमा राख्दिने एक्सटर्नलमा 0 राख्दिने सबै एक्सटर्नल वा न्यूलीमा भन्यो भने सबै एक्सटर्नल राख्दिने इन्टरनलमा कति राख्दिने 0 राख्दिने सकिहाल्यो भयो अब फोन नम्बरको आफ्नै गर्नुहोस् सेम हो अनि नि TU 2020 को सेम फोटोकपी हो क्वेशनै फोटोकपी हो अमाउन्ट मात्र चेन्ज गर्नुहोस् अनि अरु त फेरि अनि 2017 अप्रिलको पनि क्वेशन गर्न सक्नुहुन्छ यही क्वेशन हो 2017 को अप्रिल क्वेशन यही हो यो पनि गर्नु त्यसैले अब गर्नेको म के पहिले यो 2019 को दोहोर्याउने 2020 को सेम फोटोकपी क्वेशन हो अमाउन्ट मात्र चेन्ज छ त्यो गर्ने अनि 2017 को यो क्वेशन पनि दोहोर्याउने सेम हो तीनटा होमवर्क भयो ल सर कुन रेकति भन्दिनु फेरि 2017 को 2019 को अनि 2020 को 17 19 20 त्यो 5 नम्बरको त्यो वाइ डज फिल्म टु क्याल्कुलेट कस्ट अफ क्यापिटल यसको पनि त्यो लेखाइदिउँला किन हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्छौं भने टु फाइन्ड आउट द टोटल कस्ट अफ फर्म हामीले फर्मको टोटल कस्ट पत्ता लगाउनको लागि WACC निकाल्छौं भयो ल थ्यांक यू भाइ गर्नु है म यही 13.76% आयो नि यसको इन्टरप्रिटेसन चाहिँ कस्तो भन्नाले सर अब यहाँबाट हेर्नु नै तपाईले डेबबाट 30% पैसा ल्याउँदा यति % कस्ट दिनुपर्छ प्रिफर्ड स्टकबाट 10% ल्याउँदा यति इन्टरनल र एक्सटर्नलबाट यति ल्याउँदा यो सबै तीनटैबाट ल्याउँदा एभरेजमा तीनटैलाई कति कस्ट तिर्नुपर्छ 13.44 तिर्नुपर्छ हामीले ओभरअल तीनटा सोर्सबाट कस्ट क्यापिटल ल्याउँछौं एउटा डेबबाट एउटा प्रिफर्ड स्टकबाट एउटा कमन स्टकबाट हो भने तीनटाबाट ओभरअलमा क्यापिटल लिएर आउँदा तीनटा सोर्सबाट ओभरअलमा आफूलाई चाहिने पैसा लिएर आउँदा एभरेजमा तीनटालाई कस्ट कति तिर्नुपर्छ 13.44 तिर्नुपर्छ एउटालाई हेर्नु त यति अर्कोलाई यति हो भने ओभरअलमा चाहिँ एभरेजमा कति तिर्नुपर्छ तीनटालाई 13.44 तिर्नुपर्छ सकियो ल गर्नु 17 19 20